आज हामी यहाँ जगन्नाथ आएका खै त जीव आएन नि हाम्रो के गर्ने होला किन आउनु भएन त नि यस बेलासम्म यो त बर्बाद गर्नुभयो नि उहाँले त नि अनि हजुरले अहिले भन्नुभएको होइन किन भन्दैन मैले भनेर यही भनेर गएको भने हाने यहाँ त हेर्नु आज यहाँ जगन्नाथ आएका हामी है यो दुईटा जीप गइहाल्यो ल हेर्नु अर्को जीप आएको नि छैन यति टाढा रहेछ यो हिँड्दा त 7 घन्टा 8 घन्टा लाग्छ होला है हामी सबै 30 जना जति आएका 20 जना जति जानुभयो हामी हेर्नु न यसमा यहाँ जङ्गलकोमा बिचल्ली भयो हाम्रो बिचल्ली भयो ल हेर्नु अब यस्तो आपत भएर ल हेर्नु यस्तो गाह्रो भयो हिँड्न सक्ने क्षमता पनि छैन भोक लागेको छ है अहिले 12 बजे ल हेर्नु 12 बजे भोक लाएर यस्तो गाह्रो भयो हेर्नुहोस् त